नमस्कार हस्ते मस्ते इन्टरटेन्मेन्टमा तपाईँलाई स्वागत छ अब कुरा गरौँ निखिलको आफ्नै फिल्म रुद्रको बारेमा नेपाली फिल्म क्षेत्रमा लामो समयदेखि एउटा कुराले निकै ठुलो जरा गाडेर बसेको छ फिल्ममा अभिनय गर्न सुरुमा लगानी गर्नुपर्छ भर्खरै नेपाली फिल्ममा पाइला राख्न खोज्दै गरेका कलाकारहरूको हकमा यो कुरा बढी लागु हुन्छ यो शोषणदेखि पैसा खनाएर कलाकार बनेको चर्चाले बेला बखतमा नेपाली मिडियाहरू पनि खुबै तान्ने गर्छन् आज हामी यस्तै एक विषयमा कुरा गर्दैछौँ जसबाट हामी निखिलले बोलेको एउटा झुटको पर्दाभाश गर्दैछौँ प्रसङ्ग हो फिल्म रुद्रको यो फिल्म अर्को महिना अर्थात् साउन तेह्र गतेबाट अल नेपाल प्रदर्शनमा आउँदैछ यो फिल्मलाई नवनायिका सारा र नवनायक विश्व शर्माले डिब्यु गर्दैछन् दुई हजार कार्तिक एक गते राजधानीमा फिल्म रुद्रको घोषणा गरेको थियो घोषणा सभामा एक पत्रकारले निखिललाई प्रश्न गरेका थिए रुद्रमा नयाँ कलाकारहरू हुनुहुन्छ पैसा खनाउन लगाएर कलाकार त बनाउन लाग्नु भएको होइन उनले उत्तर दिँदै भनेका थिए कलाकारको लगानीको कुरा बिस्तारै खोज्दै जान्छ म आफ्नो कलाकारसँग कसरी पैसा मागु म मा आफै कलाकार हो हिजोको दिनमा पनि मैले पैसा हालेर आएको होइन उनले अगाडि थप्दै भनेका थिए पैसा हालेर हिरो वा हिरोइन बन्ने अवस्था पनि हुन्छ होला एउटा डाक्टर बन्नका लागि चालिस पचास लाख खर्च गरिन्छ भने एक्टर बन्नका लागि चाहिँ किन नगर्ने तर रुद्रको हकमा त्यस्तो छैन म त्यति ठुलो इन्भेस्टर पनि होइन विगतका दिनदेखि मैले फिल्म बनाएँ तर अरू कलाकारबाट पैसा लिएर बनाएको होइन मैले रुद्रमा पनि त विश्वबाट पैसा लिएको छु न त साराबाट नै म आफैले रुद्र बनाउँदैछु निखिलको यो कुरा सुनेपछि के स्पष्ट हुन्छ भने रुद्रमा न साराको लगानी छ न त विश्वको नै तर हालैमा फिल्मको ट्रेलर रिलिज भयो ट्रेलरमा के स्पष्ट लेखिएको छ भने विश्व शर्माको पनि फिल्ममा निर्माता हुन् फिल्म रुद्रलाई लिखिलोप्रीति प्रडक्सन र विश्व प्रडक्सन प्रणालीले निर्माण गरेको हो त्यसो भए के लिखिल प्रेतीले झुट बोलेका थिए त कि उनले नवनायकलाई पैसा खन्याउन लगाएर फिल्म बनाएको आरोप लाग्ने डरले झुटको सहारा लिएका त होइनन् अब यसको जवाब त निखिल आफैले नै दिनेछन् खबरका अनुसार फिल्ममा विश्वको आधा लगानी छ यो फिल्ममा निखिल पहिलोपटक भिलेनको रूपमा देखिँदैछन्